सेट 7 को क्वेश्चन नंबर 16 में हेर्न सकिन्छ यहाँ There are 10 red and the 9 white balls of the same shape and size in a bag. Two balls are drawn randomly. दुईटा बल निकाल्ने हो one after another without replacement. Without replacement निकाल्ने हो एउटा निकालिसकेपछि फेरि त्यो बल चाहिँ त्यो ब्यागमा राख्ने होइन अर्को बल निकाल्ने. Number A, you can see here, write the multiplication law of probability. So we have to write down multiplication law and then we can do another number B. So first of all, let's write on the multiplication law of probability. So question number 16A. लेख्दाखेरि अलिकति ल्याङ्ग्वेजमा लेख्नु होला, डाइरेक्ट नलेख्नु होला. So we can let here, let A and B are two independent events of a sample space S. Sample space S. Then the multiplication law of probability is given by जहिले पनि 16A मा चाहिँ फर्मुला सोधिएको हुन्छ यो चाहिँ फर्मुला चाहिँ लर्न गर्नुपर्ने हुन्छ तपाईलाई P A and B is equal to अब n भनेको छ हैन P A and B भनेको n भनेको मल्टिप्लाई हो P A into P B हो मल्टिप्लाई हो यो n भनेको ओके P A भनेको के हुन्छ n A by n S into P B भनेको n B divided by n S यो चाहिँ फर्मुला भयो हजुरले यो यहाँसम्म लेख्दा पनि हुन्छ नम्बर बी क्वेशन नम्बर बी माइनस त क्वेशन नम्बर बी मा क्वेशनले के भनेको छ यहाँनेरि find the probability of getting both red ball first one also red second one also red first both red ball अब यहाँनेरि कतिवटा रेड बल छ 10 वटा रेड बल छ 9 व्हाइट छ सो टोटल बल कति भयो 19 so we can let here let the event of getting red ball be R then हामीले कतिवटा बल निकाल्नु पर्ने दुईटा बल निकाल्नु पर्ने सो फर्स्ट अल्सो रेड वन एन्ड सेकेन्ड वन अल्सो रेड वन सो फर्स्ट R1 लाई डिनोट गरेको छु र सेकेन्ड बललाई R2 लाई डिनोट गरेको छु रेड वन एन्ड रेड टू दुईटै रेड बल सो PR1 फर्स्ट अल्सो रेड बल इन्टु सेकेन्ड अल्सो रेड बल सो यहाँनिर मल्टिप्लाई लेख्ने सो PR number of red ball divided by total number of balls into R2 भनेको number of red ball divided by total number of balls अब red ball कति छ त्यहाँनिर 10 red ball कति छ you can see here 10 red ball and 9 white ball so red ball कति छ 10 so सुरुमा निकाल्दाखेरि कतिवटा red ball छ 10 छ 10 by total भनेको के हुन्छ 19 अब 10 red ball थियो र 9 के थियो व्हाइट बल सो टोटल कति हुन्छ 19 बल्स अब एउटा बल निकाल्दा एउटा रेड बल निकालिसकेपछि कतिवटा रेड बल बाँकी हुन्छ 9 वटा हुन्छ हैन 9 + 9 18 सो टोटल कति हुन्छ अब 18 हुन्छ र रेड बल कति हुन्छ 9 एउटा रेड बल निकालिसकेपछि रेड बल कति बाँकी भयो 9 सो 9 बाइ टोटल 9 वटा रेड बल छ र 9 वटा के छ व्हाइट बल नै छ सो 9 + 9 18 सो वी हैव टु राइट हियर 18 यो बुझ्नु होला विदाउट रिप्लेसमेन्ट को क्वेशन है विदाउट रिप्लेसमेन्ट बल निकालिसकेपछि फेरि त्यो ब्यागमा राख्ने होइन सो नम्बर विल डिक्रिज अब यसलाई क्याल्कुलेट गर्ने 9 भन्दा 9 9 2 जा 18 2 5 जा 10 so we can write here 5 by 19 you can write in conclusion the probability of getting both red ball is 5 by 19 the probability of getting both red ball is 5 by 19 conclusion लेख्नु होला number C look at the question number C मा हेर्न सकिन्छ so the probability of all possible outcomes in a tree diagram अब हामीलाई ट्री डायग्राम बनाउनु पर्ने possible outcomes हरु के हुन सक्छ so we can write here let R denote red ball and W denote white ball so we can let here let R and W be the event
events of getting red ball and white ball respectively. So R ले चाहिँ red ball denote गर्छ र W ले white ball denote गर्छ. So we have to show sample speed outcomes हरु हामीले शो गर्नुपर्ने. So red ball कतिवटा छ 10. So 10 red ball and white ball कति छ 9. So 9 W लेख्ने. ओके एउटा ब्यागमा 10 वटा रेड बल छ र 9 वटा के छ व्हाइट बल छ. अब नहेरिकन त्यो ब्यागबाट निकाल्दाखेरि कि रेड बल आउन सक्छ कि व्हाइट बल आउन सक्छ. एउटा ब्यागमा रेड बल पनि छ व्हाइट बल पनि छ र नहेरिकन निकाल्दाखेरि कि रेड बल आउन सक्छ कि व्हाइट बल आउन सक्छ. सो व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ रेड बल? रेड बल आउने सम्भावना कतिवटा रेड बल छ 10 डिवाइडेड बाइ टोटल 19. जसले पनि टोटलले डिवाइड गर्ने. नम्बर अफ रेड बल डिवाइडेड बाइ टोटल. अब व्हाइट बल आउने सम्भावना कतिवटा व्हाइट बल छ नाउ. सो 9 डिवाइडेड बाइ टोटल भनेको 19. बुझ्नु होला यो. अब सुरुमा रेड बल भयो भने सेकेन्डमा कि रेड बल आउन सक्छ कि व्हाइट बल आउन सक्छ. अब सुरुमा व्हाइट आयो भने सेकेन्ड टर्म निकाल्दाखेरि कि रेड आउन सक्छ कि व्हाइट आउन सक्छ. सो व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ रेड बल अगेन? यहाँ चाहिँ मजाले बुझ्नुपर्ने. एउटा रेड बल आइसकेपछि अर्को रेड बल कतिवटा? पहिला सुरुमा 10 वटा रेड बल थियो. एउटा रेड बल आइसकेपछि 9 वटा रेड बल बाँकी 9 बाई अब टोटल कति 9 वटा रेड बल छ 9 वटा व्हाइट बल छ 18. सो टोटल पनि डिक्रिज हुन्छ. अब व्हाइट बल यो तलको नहेर्ने है. व्हाइट बल आउने समय व्हाइट बल कति छ यहाँनिर 9 बाई टोटल भनेको के हुन्छ 18. किनभने रेड बल आइसकेछ त्यही भएर टोटल के हुन्छ डिक्रिज हुन्छ. अब माथिको कन्डिसन छोड्ने तलको हेर्ने. सुरुमा व्हाइट बल आएको छ अर्को कन्डिसन सुरुमा व्हाइट बल आएको छ. सो रेड बल आउने प्रोबेबिलिटी कति हुन्छ? रेड बल आउने सम्भावना रेड बल आएको छैन नि व्हाइट बल हामीले निकालेको छौँ. माथिको नहेर्ने व्हाइट बल आएको छ रेड बल कति छ त्यहाँ 10. सो 10 बाई टोटल भनेको 1 डिग्री व्हाइट बल आइसकेछ. सुरुमा 19 वटा बल थियो. अब 1 व्हाइट बल आइसकेपछि टोटल के हुन्छ 18 हुन्छ. 1 बल डिक्रिज गरिदिने. अब व्हाइट बल एउटा व्हाइट बल आइसकेछ हैन. एउटा व्हाइट बल आइसकेछ भने कतिवटा व्हाइट बल? सुरुमा चाहिँ 9 वटा बल थियो व्हाइट बल. एउटा बल आइसकेपछि बाँकी के हुन्छ 8 बाई टोटल भनेको 18. सो नाउ वी हेभ टु राइट डाउन हियर आउटकम्स के आएको छ यहाँनिर. सो आर यो एउटा आउटकम्स छ. अर्को के छ रेड र व्हाइट. अर्को के छ व्हाइट र रेड. आफ्टर द्याट व्हाइट. यो चाहिँ आउटकम्स भयो. Okay, up to here. Look at question number D. Question number D मा हेर्न सकिन्छ. Calculate the ratio of probability of getting both balls are same color to the different color. Okay. So यहाँनिर क्वेशनले के भनेको छ क्याल्कुलेट द रेशियो. हामीले रेशियो फाइन्ड आउट गर्नुपर्ने. प्रोबेबिलिटी अफ गेटिङ बोथ बल्स आर सेम कलर. बोथ बल्स भनेको रेड र व्हाइट बोथ सेम कलर. त्यसपछि टु द डिफ्रेन्ट कलर. डिफ्रेन्ट भनेको रेड व्हाइट र व्हाइट रेड र त्यो दुईटाको के गर्ने डिफरेन्स निकाल्ने. सो हामीले यहाँनिर बोथ सेम कलर निकाल्नु पर्ने छ. सो वी क्यान राइट हियर प्रोबेबिलिटी अफ गेटिङ बोथ सेम कलर. प्रोबेबिलिटी अफ बोथ आर सेम कलर इज इक्वल टु पी रेड और भनेको प्लस हुन्छ प्लस कि व्हाइट बोथ सेम कलर कि रेड कि व्हाइट. ओके. व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ रेड? सुरुमा पनि रेड नेक्स्टमा पनि रेड. सो 10 बाई 19 9 बाई 18. सो वी क्यान राइट हियर 10 बाई 19 इन्टु 9 बाई 18. सो 9 बाई 18 प्लसको प्लेसमा प्लस व्हाइट डब्लु व्हाइट 9 बाई 19 इन्टु 8 बाई 18. अब यसलाई के गर्ने क्याल्कुलेट गर्नुपर्ने हुन्छ हामीलाई. सो 9 2 जा 18 2 5 जा 10. सो 5 बाई 19 प्लस यो पनि त्यसरी 9 2 जा 18 यस 2 4 जा 8 4 बाई 19. अब यसलाई एलसिएम लिँदाखेरि 19 आयो. 5 प्लस 4 के हुन्छ 9. सो 9 बाई 19 आयो. यस
त्यसपछि हामीलाई डिफ्रेन्ट कलर पनि भनेको छ गेटिङ बोथ बल्स आर सेम कलर हामीले निकाल्यौं बोथ आर सेम कलर रेड की रेड प्लस डब्ल्यू अब हामीले डिफ्रेन्ट कलर निकाल्नु पर्ने हुन्छ डिफ्रेन्ट कलर भनेको रेड व्हाइट र व्हाइट रेड अब रेड व्हाइट निकाल्दाखेरि 10/19 9/18 लिने र व्हाइट रेड निकाल्दाखेरि व्हाइट आउने प्रोबेबिलिटी 9/18 र रेड आउने प्रोबेबिलिटी 10/18 so we can do in this way probability of both are different color is equal to probability of key red white also plus key white red also okay so red white भनेको red white 9/8 10/19 9/18 so 10/19 into 9/18 plus white red white red हेर्नुस् त white भने 9/19 10/18 9/19 into 10/18 okay up to here अब यसलाई के गर्ने क्याल्कुलेट गरौँ 9 2 18 2 5 10 5/19 plus यो दुईटा 9 1 9 9 2 18 2 5 10 so we can write here 5/19 यो दुईटा एड गर्ने 19 LCM 5 plus 5 directly 10 लेख्दा पनि भयो now we have to find out ratio अब रेशियो फाइन्ड आउट गर्ने ratio of probability of getting both balls are same color to the different color is equal to same color को probability कति आएको छ 9/19 so we can write here 9/19 र different color को probability कति छ 10/19 so 10/19 19 cancel is equal to 9/10 is equal to 9:10 र लास्टमा कन्क्लुजन मा लेख्नु होला the ratio of probability of getting both ball are same color to the different color is 9:10 hope you understand this question number 16 taken from set 7 video man parane please like garnu hola new hunनुहुन्छ भने please subscribe and please share with your friends and do not forget to follow my Facebook page too